हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौं केमिकल बन्डिङको अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के पढ्छौं भने हाइब्रिडाइजेसन अफ मलिक्युल्स। कुनै पनि मलिक्युल्स कुनै पनि कम्पाउन्ड्समा हाइब्रिडाइजेसन कस्तो हुन्छ र यसको बेसिक पोइन्ट्सहरु के छन् त्यो कुरा आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ल विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ हाइब्रिडाइजेसन्स को बेसिक पोइन्ट्सहरु छन्। त्यो पोइन्ट्सहरुलाई पहिला बुझ्न कोसिस गरौँ। त्यसपछि म तपाईहरुलाई हाइब्रिडाइजेसन कसरी निकालिन्छ कुनै पनि मलिक्युल्सको त्यो पनि फर्मुला वाइज ट्रिक वाइज तपाईहरुलाई म सिकाउने नै छु। ओके, ल यदि पेन र कपी तपाईहरुको अगाडि छैन भने प्लिज पेन र कपी चाहिँ अगाडि चाहिँ राख्नुस् है। ल मसँग प्र्याक्टिस गर्दै अगाडि हिड्नुस्। ल हेर्नुस् त, हाइब्रिडाइजेसन भनेको कस्तोलाई भनिन्छ भने जस्तो मिक्सिङ अफ अर्बिटल। हाम्रो के हुन्छ, s अर्बिटल, p अर्बिटल, d अर्बिटल हुन्छ हाम्रो, हैन। नम्बर अफ इलेक्ट्रोन्सहरु के हुन्छ भने त्यसमा फिल हुँदै जान्छ। बुझ्नुहुन्छ नि यसमा है। यो कुरा बेसिक कन्सेप्ट्सहरु हो। यो कुरा पनि म आउँदाखेरि हुन्स रुल पढाउँदाखेरि म पनि भन्ने छु। अफ बोज प्रिन्सिपल पढाउँदा पनि म यसमा एकदमै राम्रोसँग यो अर्बिटल्सलाई कसरी फिल गरिन्छ, अर्बिटल्स भनेको के हो, यो कुरा पनि हामी डिस्कसन गर्ने नै छौं है। ल पहिला बेसिक कुराहरु बुझौं कि मर्जिङ एन्ड इन्टरमिक्सिङ अफ डिसिमिलर अर्बिटल्स, दैट मीन्स s अर्बिटल र p अर्बिटल को मिक्स गर्दियो भने त्यसमा के फर्मेसन हुन्छ, त्यहाँ एउटा के हुन्छ भने हाइब्रिड अर्बिटल को फर्मेसन हुन्छ, एउटा न्यू अर्बिटल को फर्मेसन हुन्छ। दैट मीन्स सिमिलर अर्बिटल्सलाई हामीले के गर्यो भने त्यसमा मिक्स गरिदियो भने दुईटा बीचमा त्यहाँ के फर्मेसन हुन्छ भने एउटा नयाँ अर्बिटल, नयाँ एनर्जी भएको अर्बिटल को फर्मेसन हुन्छ र त्यसैले हामीले के भन्छौं भने हाइब्रिडाइजेसन भन्छौं र हाइब्रिड अर्बिटल भन्छौं त्यसलाई। जुन अर्बिटल फर्मेसन हुन्छ, न्यू अर्बिटल इज नोन एज, हेर्नुस् त, न्यू अर्बिटल इज नोन एज, जुन हाम्रो न्यू अर्बिटल को फर्मेसन हुन्छ नि त्यसलाई हामीले के भन्छौं, हाइब्रिडाइजेसन। एन्ड द अर्बिटल फर्म्स, जुन फर्मेसन हुन्छ नि त्यसलाई हामीले के भन्छौं, हाइब्रिड भन्छौं हामीले यसलाई। हाइब्रिड भनेको त बुझ्नुहुन्छ नि त। हाइब्रिड भनेको दुईटा न्यू जेनेरेसन्सबाट, जस्तै बायोलोजी पढ्दा पनि हामी के पढ्छौं भने दुईटा नयाँ के हुन्छ भने डिफरेन्ट स्पिसिसबाट जब क्रस हुन्छ, क्रस भइसकेपछि जुन नयाँ स्पिसिसको फर्मेसन हुन्छ त्यसलाई हामीले के भन्छौं, नयाँ अफस्प्रिङ्सको फर्मेसन हुन्छ त्यसलाई हामीले हाइब्रिड भन्छौं। त्यस्तै यहाँ पनि के हुन्छ भने दुईटा डिसिमिलर अर्बिटल्स अफ सिमिलर एनर्जी भएकोलाई हामीले मिक्स गर्दियो भने त्यसमा हाम्रो के हुन्छ भने एउटा नयाँ अर्बिटल को फर्मेसन हुन्छ। दैट अर्बिटल इज नोन एज हाइब्रिड अर्बिटल्स। क्लियर? ओके, यहाँ केही पोइन्ट्सहरु छ। फलोइङ पोइन्ट्स आर इम्पोर्टेन्ट इन द स्टडी अफ हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन पढ्नु भन्दा अगाडि हामीले यो सबै पोइन्ट्सहरु चाहिँ दिमागमा राख्नुपर्छ र हामीले बुझ्नुपर्छ कि व्हाट इज हाइब्रिडाइजेसन र हाइब्रिडाइजेसन हामीले किन गर्नुपर्छ र हाइब्रिडाइजेसनमा के हुन्छ भन्ने कुरालाई हामी राम्रोसँग डिस्कसन गर्छौं। नम्बर फर्स्ट पोइन्टमा के छ भने हाइब्रिडाइजेसन नेभर टक प्लेस इन आइसोलेटेड एटम बट ओन्ली अकर एट द टाइम अफ बोन्ड फर्मेसन। हाइब्रिडाइजेसन को मिनिङ के हो भने हाइब्रिडाइजेसन हाम्रो बोन्ड फर्मेसन हुँदाखेरि मात्र हुन्छ। हेर्नुस् त, आइसोलेटेड एटम्समा हामीले यसलाई कहिले पनि कुरा गर्दैनौं है। आइसोलेटेड एटम्समा हामीले कहिले पनि यसलाई कुरा गर्दैनौं, बट यसलाई हामीले के गर्छौं भने बोन्ड फर्मेसनको टाइममा हामीले बल्ल के को कुरा गर्छौं भने हाइब्रिडाइजेसनको कुरा निकाल्छौं। र हाइब्रिडाइजेसन भनेको के हो, कसरी हाइब्रिडाइजेसन हुन्छ, sp हाइब्रिडाइजेसन हुन्छ कि sp2 हाइब्रिडाइजेसन हुन्छ कि sp3d हाइब्रिडाइजेसन हुन्छ कि कुन हाइब्रिडाइजेसन हुन्छ, त्यसरी हामीले यसलाई एकदमै राम्रोसँग डिस्कसन गर्छौं, राइट। ल त्यसपछि नेक्स्ट पोइन्टमा के छ भने ओन्ली अर्बिटल अफ सिमिलर एनर्जी। हेर्नुस् है, राम्रो पोइन्ट चाहिँ हो। Only orbitals of similar energy and belonging to the same atom or ions undergo hybridization। भनेको जब यो दुईटा, सपोज गरौँ यो दुईटाको के छ, मास सेम छ, नियरली इक्वल छ नि त। भनेपछि यो दुईटा सपोज गरौँ यो s अर्बिटल हो, यो s अर्बिटल हो, भनेपछि यसमा के हुन्छ भने हाइब्रिडाइजेसन हुन थाल्छ है। सिमिलर एनर्जी छ भने जस्तै यो s हो यो p हो भनेपछि यसमा अर्बिटल फर्मेसन हुन्छ कि हुँदैन, sp अर्बिटल फर्मेसन हुन्छ नै। अब अर्बिटल फर्मेसन हुँदाखेरि यसमा ल्याटरल ओभरल्याप भइराछ कि हैन, हेड टु हेड ओभरल्याप भइराछ कि यसरी साइडवाइज ओभरल्याप भइराछ कि, यो कुरा पनि बुझ्नु जरुरी छ हामीले है। यदि हाम्रो यसरी फर्मेसन भइराछ भने यहाँ सिग्मा बोन्डको फर्मेसन हुन्छ, टाउको ठोकियो सिग्मा बोन्ड फर्मेसन हुन्छ, साइडमा ठोकियो साइडमा यसरी ठोकियो के बोन्ड फर्मेसन हुन्छ, पाइ बोन्डको फर्मेसन हुन्छ। हेर्नुस् त, ल अब यसमा यही कुरा भन्छ, द नम्बर अफ हाइब्रिड अर्बिटल प्रोड्युस इज इक्वल टु द नम्बर अफ प्योर अर्बिटल।
बुझ्ने है द नम्बर अफ हाइब्रिड अर्बिटल प्रोड्युस इज इक्वल टु द नम्बर अफ प्योर अर्बिटल मिक्स ड्युरिङ हाइब्रिडाइजेसन्स जस्तै इक्जाम्पलको लागि चारवटा अर्बिटल हाम्रो के भयो भने मिक्स भयो हेर्नुहोस् है चारवटा अर्बिटल हामीले के गर्यो भने मिक्स गर्यौं या त चारवटा अर्बिटल हामीले प्रोड्युस गर्यौं फर हाइब्रिड अर्बिटल्स आर प्रोड्युस्ड फोर हाइब्रिड अर्बिटल्स आर प्रोड्युस्ड बाइ मिक्सिङ s orbital and 3 p orbitals p orbital लाई हामीले कसरी डिवाइड गर्न सक्छौं भने spdf हैन हामीले के गर्छौं भने px py and pz orbital हामीले फाइन्ड आउट गर्न सक्छौं कसरी भने x एक्सिस y एक्सिस and z एक्सिस मा हामीले राखेर यसलाई के गर्न सक्छौं भने orbital लेख्न सक्छौं हामीले ठीक छ प्रोड्युस बाइ मिक्सिङ अफ s and p orbital p pure orbitals जुन हाम्रो pure orbital थियो यसबाट हामीले के गर्छौं भने नयाँ orbital फर्मेसन हुँदाखेरि पनि हाम्रो के हुन्छ भने 4 orbitals को फर्मेसन हुन्छ यसमा क्लियर यहाँसम्म केही कन्फ्युजन छैन होला है हाइब्रिडाइजेसन भनेको यही कुरा हो यसमा यो मोस्ट अफ द हाइब्रिड ऑर्बिटल्स आर सिमिलर भनेपछि हाइब्रिड ऑर्बिटल जुन फर्मेसन हुन्छ त्यो चाहिँ के हुन्छ भने जस्तै s बाट फर्मेसन भइरहेछ भने s जस्तै हुन्छ त्यो चाहिँ जस्तै सिमिलर टाइपकै हुन्छ है p बाट फर्मेसन भइरहेछ भने p ऑर्बिटल नै जस्तै हुन्छ सिमिलर एनर्जीको हुन्छ सिमिलर शेप साइजको हुन्छ त्यो कुरा चाहिँ है अब त्यसपछि नम्बर 5 मा छ हाम्रो द हाइब्रिड ऑर्बिटल्स आर डिस्ट्रिब्युटेड इन स्पेस एज फार अपार्ट एज पोसिबल हेर्नुस् फेरि पढ्छु म द हाइब्रिड ऑर्बिटल्स आर डिस्ट्रिब्युटेड इन स्पेस एज फार एज पोसिबल सिम्पल ल्याङ्ग्वेज छ किनकि यो जति सक्यो यिनीहरु के हुन सक्छ भने टाढा बस्न खोज्छ यसरी है अब त्यसपछि अर्को कुरा के छ भने हाइब्रिड ऑर्बिटल लीड टु द फर्मेसन अफ बोन्ड नोन एज हाइब्रिड बोन्ड्स यो चाहिँ अलिकति इन्ट्रेस्टिङ पोइन्ट छ हेर्नुस् त हाइब्रिड ऑर्बिटल्सले के गर्छ भने हाइब्रिड बोन्डको फर्मेसन गर्छ किनकि हाइब्रिड ऑर्बिटल जुन फर्मेसन भयो s र p बाट हैन या त d बाट हाम्रो के भयो भने d को एनर्जी अलिकति फरक हुन्छ त्यसैले हामीले d लाई अलिकति कुरा गरेनौ यसमा है हाइब्रिड ऑर्बिटलले के गर्छ भने हाइब्रिड बोन्डकै फर्मेसन गर्छ है s ऑर्बिटल जस्तै हाइब्रिड बोन्डको फर्मेसन गर्छ s ऑर्बिटल जस्तै हाइब्रिड बोन्ड जुन फर्मेसन भयो त्यो s ऑर्बिटल को हाइब्रिड बोन्डले हाइब्रिड ऑर्बिटलले हाइब्रिड बोन्ड नै फर्मेसन गर्छ यहाँ है ल त्यसपछि which are stronger than non hybrid bond जस्तै s ऑर्बिटल छ है अब कुनै एउटा हाइब्रिडाइजेसन छ sp हाइब्रिडाइजेसन छ हैन त्यो अब जस्तै नन हाइब्रिड हो भने त्यो नन हाइब्रिड हो भने त्यो स्ट्रङ्गर हुँदैन तर हाइब्रिड यदि छ भने त्यो चाहिँ के हो भने स्ट्रङ्गर नै हो ओके ल नेक्स्टमा के छ भने हाइब्रिड ऑर्बिटल फलोज हुन्स रुल एन्ड पाउलिन्स प्रिन्सिपल यसलाई हामी एकदमै डिटेल डिस्कसन गर्छौं नेक्स्ट आउने क्लासेसतिर त्यसैले यसलाई वेट गर्नु होला यसको डिटेल म नेक्स्ट क्लासमा भन्दिन्छु ओके ल अब अहिलेलाई के बुझ्नी भने हाइब्रिड ऑर्बिटलले के फलो गर्छ भने हुन्स रुल र पाउलिन्स प्रिन्सिपललाई के गर्छ भने यसले फलो गर्ने काम गर्छ है ल त्यसपछि हाइब्रिडाइजेसन इज नट अ फिजिकल प्रोसेस अब अलिकति थोरै सोचौं त हामी हाइब्रिडाइजेसन भनेको कस्तो भनिन्छ भने यो रियल हो त हैन नि त हामीले यसलाई सोचिरहेछौं हामीले सोचे हैन नि त साइन्टिस्टहरुले सोचे कि कुनै पनि एटम्सको फर्मेसन एटम्स मोलिक्युल्स कम्पाउन्ड्सको फर्मेसन हुँदाखेरि यो दुईटाको बीचमा के हुन्छ भने दुईटाको बीचमा फोर्स अफ अट्र्याक्सन आउँछ र दुईटाको बीचमा फोर्स अफ अट्र्याक्सन आइसकेपछि यिनीहरुमा पक्कै पनि के हुन सक्छ भने ऑर्बिटल्स त हुन्छ नै इलेक्ट्रोन एउटा साइडमा हुन्छ इलेक्ट्रोन एउटा साइडमा हुन्छ दुईटै साइडबाट इलेक्ट्रोन्स अट्याक गर्न सक्दैन भनेपछि एउटा साइडको एटम्सहरु इलेक्ट्रोन्सहरु अट्याक गर्छ यसमा भनेपछि यिनीहरुको बीचमा बोन्ड फर्मेसन भइराछ हैन भनेपछि यिनीहरुको बीचमा के भइराछ भने एउटा लिंक फर्मेसन भइराछ जसरी हामीले यसरी गर्छौं यो भनेको लिंक फर्मेसन भइराछ लाइक एक्ज्याक्टली हामीले यसलाई यसरी नै हेर्न सक्छौं कि यो एउटा जस्ट हाइपोथेसिस मात्र हो एउटा रियल मिनिङ रियल फिजिकली भएको कुरा चाहिँ होइन है यहाँ हामीले त्यही भन्छौं हाइब्रिडाइजेसन इज नट अ रियल फिजिकल प्रोसेस बट इज अ कन्सेप्ट जस्तै हामीले भन्यौ एउटा कन्सेप्ट हो है इज अ कन्सेप्ट व्हिच हैज बीन introduced to explain some structural property which could not be explained by the valence bond theory. You know, say interesting कुरा आइराछ valence bond theory. Valence bond theory पनि हामी नेक्स्ट क्लासेस तिरै पढ्छौं किनकि valence bond theory पनि एकदमै इन्ट्रेस्टिङ छ इन्ट्रेस्टिङमा पनि हाम्रो के छ भने
आउँदैछ यसमा पनि थोरै पोइन्ट्सहरू छ भ्यालेन्स बोन्ड थ्योरीले नभन्न सक्ने कुरा कसले भन्छ भने हाइब्रिडाइजेसनले कुरा गरिन्छ। त्यसैले हाइब्रिडाइजेसन यो भन्दा के हुन्छ अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ सुपेरियर पनि हुन्छ है त। ल पहिला यति बुझ्न कोसिस गरौँ कि यो सबै पोइन्ट्सहरूलाई तपाईहरुलाई आयो कि आएन। तपाईहरुलाई सायद आइसक्यो होला। यो पोइन्ट्सहरू एकचोटी कपीमा लेख्नुस् र कपीमा लेखेर एकचोटी बुझ्न कोसिस गर्नुस् कि यसमा के छ त है। अब त्यसपछि म एउटा सानो टेबल बनाउँछु यसमा साइडमा। यो टेबल पनि हेर्नु होला एकचोटी। हाइब्रिडाइजेसन र बोन्ड एंगल है। हाइब्रिडाइजेसनमा के छ भने हाइब्रिडाइजेसन यदि sp sp2 sp3 sp3d sp3d2 sp3d3 यसरी यो छ भने यसमा बोन्ड एंगल कति हुन्छ 180 120 109 90 डिग्री 120 डिग्री 90 डिग्री 90 र 70 हुन्छ। कसरी आउँछ भन्ने कुरालाई एकछिनमा डिस्कसन गर्नुलाई यही भिडियोमा हामी डिस्कसन गर्छौं, यही क्लासमा हामी डिस्कसन गर्छौं। र हाइब्रिडाइजेसनको मैले एउटा रुल पनि लेखिरहेको छु यसमा हेर्नुस् त। हाइब्रिडाइजेसनको रुलमा के छ भने x is equals to number of valence electron of the central atom, number of monovalent peripheral atoms, charge on cation, charge on anion है। यो कुरा एउटा के छ भने एउटा बेसिक फर्मुला मैले बनाइदिए यसमा। यो बेसिक फर्मुलालाई तपाईहरुले एकचोटी कपीमा लेख्नुस् र यो फर्मुलालाई कसरी अप्लाई गर्नुपर्छ मैले सिकाउँछु। पहिला यति चाहिँ सारेर सक्नुस् अनि त्यसपछि म यसलाई फेरि पनि अगाडि लग्छु। ल पहिला गर्नुस् त अनि त्यसपछि म हाइब्रिडाइजेसनको रुल्सहरुलाई कसरी हामीले मोलिक्युल्समा अप्लाई गर्ने त त्यो कुरा म सिकाउने छु है। ल ओके यहाँसम्म गरिसक्नु भयो होला है तपाईहरुले। अब चाहिँ म तपाईहरुलाई के सिकाउँछु भने हाइब्रिडाइजेसनको जुन हाम्रो एउटा फर्मुला लेख्दैछु मैले र हाइब्रिडाइजेसन कसरी निकाल्ने भन्ने कुरा म तपाईहरुलाई एकदमै राम्रोसँग सिकाउँछु यसमा। र यसमा हेर्नुस् त एकदमै राम्रोसँग अघि मैले एउटा फर्मुला लेखिदिए त्यो फर्मुलाको बेसमा हामीले के गर्छौं भने अर्को फर्मुला पनि बनाउँदै जान्छौं। हामीले के छ भने कुनै पनि मोलिक्युल छ है, कुनै पनि मोलिक्युल छ भने हामीले x is equals to 1/2 a plus b भन्छौं। कुनै पनि केटायन छ भने हामीले के गर्छौं 1/2 a plus b minus c गर्छौं। हामीले केटायनलाई के गर्छौं c लाई माइनस गरिदिन्छौं र एनायन छ भने हामीले के गरिदिन्छौं d लाई माइनस गरिदिन्छौं। अब d के छ चार्ज अन एनायन, चार्ज अन केटायन, नम्बर अफ मोनोभ्यालेन्ट पेरिफेरल एटम्स एन्ड नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन अफ सेन्ट्रल एटम्स। यदि x नम्बर अफ हाइब्रिड अर्बिटल्स 2 छ भने हाइब्रिडाइजेसन कति हुन्छ sp हुन्छ। नम्बर अफ हाइब्रिड अर्बिटल 3 छ भने sp2 हुन्छ र यसरी हाम्रो के हुँदै जान्छ भने हाइब्रिडाइजेसन हुँदै जान्छ। क्लियर आसम्म। ल फर एक्जाम्पलको लागि हामीले के हेर्न सक्छौं भने वाटरलाई हामीले हेर्न सक्छौं है। वाटरलाई हामीले हेर्न सक्छौं। एक्जाम्पलको लागि वाटरमा हाम्रो हाइब्रिडाइजेसन कति हुन्छ एक्जाम्पलको लागि H2O। कसरी हेर्ने त्यसलाई कसरी गर्ने होला एक्चुअली सोच्नुस् त। एकचोटी दिमाग लाउनुस् त यसमा सोच्नुस् त H2O मा सेन्ट्रल एटम चाहिँ कुन छ हेर त। यसमा के छ भने हेर्नुस् त यसमा सेन्ट्रल एटम कुन छ हाम्रो। अब यसमा हेर्नुस् है अप्लाई गर्नुस् कि H2O भनेको मोलिक्युल हो, कम्पाउन्ड हो हाम्रो भनेपछि हामीले कुन अप्लाई गर्नु पर्यो यो माथिको फर्मुला अप्लाई गर्नु पर्यो। बुझ्नु भयो। अब यसमा ए भनेको के छ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन अफ सेन्ट्रल एटम। सेन्ट्रल एटम कुन हो यसमा सेन्ट्रल एटम अक्सिजन हो। यसमा ख्याल गर्ने है सेन्ट्रल एटम कुन हो यसमा सेन्ट्रल एटम है। त्यसपछि नम्बर अफ मोनोभ्यालेन्ट पेरिफेरल एटम। पेरिफेरल एटम भनेको कुन हो हाइड्रोजन हो यसमा है। अब के गर्ने भने मैले यसमा फर्मुला युज गरे नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन ए कति छ यसमा। अब सेन्ट्रल एटमको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ 6 हुन्छ यसमा र यसमा बी कति हुन्छ बी कति छ 2 छ, दुईटा छ यसमा हाम्रो। बुझ्नु भयो। अब हामीले के गरौँ भने यसलाई x is equals to 1/2 a plus b। अब यसलाई फाइन्ड आउट गर्दा 1/2 into a plus b भनेको कति 6 plus 2 भनेको कति हुन्छ 1/2। 6 plus 2 भनेको कति 4/2 भनेपछि 4/2 हुन्छ 8/2 भनेपछि 4 भनेको कति कुन हाइब्रिडाइजेसन स्टेट sp3 हाइब्रिडाइज्ड। एनी कन्फ्युजन यहाँसम्म हेर्नुस् त sp3 हाइब्रिडाइज हामीले यसरी निकालिरहेछौँ एकदमै क्लियर वेले हामीले निकाल्नु यसलाई है। बुझ्नु भयो यहाँसम्म। ल अर्को एक्जाम्पलको लागि हामी दिन सक्छौं। पहिला यो बुझ्नुस् त एकचोटी अर्को एक्जाम्पल दिन्छौं हामी। ल अर्को एक्जाम्पलको लागि हामीले के लिन सक्छौं भने PCl5 लिन सक्छौं। PCl5 मा हेर्दाखेरि
x = 1/2 a कति छ यसमा हाम्रो फस्फरसको भ्यालेन्स इलेक्ट्रोन कति छ भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन 5 वटा र पेरिफेरलमा कतिवटा 5 वटा हाम्रो कति हुन्छ 10/2 भनेको 5 हाम्रो हाइब्रिडाइजेसन कुन हुन्छ यसको sp3d हुन्छ हाम्रो हाइब्रिडाइजेसन यसको ठीक छ अब त्यस्तै हामीले अर्को हाइब्रिडाइजेसन के निकाल्न सक्छौं भने कुनै पनि मोलिक्युल्स लियो हामीले कुनै पनि मोलिक्युल्स लिँदाखेरि त्यसको हामीले हाइब्रिडाइजेसन निकाल्न सक्छौं यसमा है यदि के कन्फ्युजन छ भने तपाईहरुलाई मलाई सोधिहाल्नुस् है ल यो त भयो हाम्रो इनअर्गानिकमा जस्तै अर्गानिकको केसमा हामीले के गर्छौं भने जस्तै नम्बर अफ फाइबोन्सको हिसाबले पनि हामीले के गर्छौं भने हाइब्रिडाइजेसन यसको फाइन्ड आउट गर्ने गर्छौं त्यही अनुसारले हामीले के गर्छौं भने अल्केन अल्किन अल्काइनको हामीले हाइब्रिडाइजेसन फाइन्ड आउट गर्न सक्छौं पाइ बोन्डको बेसिसमा यदि पाइ बोन्ड 0 छ भने हाइब्रिडाइजेसन कुन हुन्छ हाम्रो फाइन्ड गर्नुस् त पाइ बोन्ड 0 छ भने हाम्रो हाइब्रिडाइजेसन कुन हुन्छ है पाइ बोन्ड 0 छ भने हाइब्रिडाइजेसन कति sp3 पाइ बोन्ड एउटा छ भने 0 पाइ बोन्ड 1 पाइ बोन्ड sp2 2 पाइ बोन्ड sp हाइब्रिडाइजेसन हुन्छ हाम्रो यो कुरा ख्याल गर्नु 0 पाइ बोन्ड छ भने यसरी हामीले के गर्न सक्छौं भने यसलाई हामीले अल्केन भन्न सक्छौं यसलाई हामीले अल्किन भन्न सक्छौं यसलाई हामीले अल्काइन भन्न सक्छौं क्लियर यसरी हामीले के गर्न सक्छौं भने कुनै पनि मोलिक्युल्स को हाइब्रिडाइजेसन हामीले फाइन्ड आउट गर्न सक्छौं र एक्जाम्पलको लागि मैले यो थोरै एक्जाम्पल दिए र तपाईहरुलाई अझ एक्जाम्पल चाहिन्छ भने प्लिज कमेन्ट चाहिँ गर्नुस् यदि भिडियो बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नुस् सर मैले बुझिन भनेर यदि अझै राम्रो भिडियो अझै कुन टपिकमा तपाईहरुलाई भिडियो चाहिन्छ त्यसको डिस्क्रिप्सन कमेन्टमा लेखिदिनुस् होला लेखिदिनु होला ओके म त्यही अनुसारको तपाईहरुलाई भिडियो बनाइदिने छु यदि केही बुझ्नु भएको छैन भने मैले फोन नम्बर पनि प्रोवाइड गर्दैछु त्यहाँबाट पनि तपाईहरुले सिधै फोन गरेर मसँग क्वेशन आन्सर गर्न सक्नुहुन्छ ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिक केमिकल बोन्डिङको नेक्स्ट टपिक लिएर आउने नै छु च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् र भिडियो मन पर्छ भने भिडियोलाई शेयर पनि गरिदिनुस् ओके ल थ्यांक यू भेरी मच and stay safe.